हेलो अनि नमस्ते सबैजनालाई तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो मेकअप स्टुडियोमा र आजको भिडियोमा चाहिँ मैले तपाईहरुको लागि लिएर आएको छु केही नौलो अनि नयाँ कन्टेन्ट जुन चाहिँ रहेको छ स्पेशल इफेक्ट मेकअप ट्युटोरियल र यदि तपाईहरुले स्पेशल इफेक्ट मेकअप चाहिँ फिजिकली सिक्न खोज्नु भयो भने तपाईहरुलाई एकदमै धेरै एक्सपेन्सिभ पर्न आउँछ र आज चाहिँ मैले तपाईहरुलाई मेरो भिडियो मार्फत स्पेशल इफेक्ट मेकअप सिकाउने वाला छु जुन चाहिँ तपाईहरुले आरामसँगले घरमै बसी सिक्न सक्नुहुन्छ पैसा खर्च नगरिकन आफ्नो केही समय मात्र खर्च गरेर र यदि तपाईहरुले हाम्रो मेकअप स्टुडियोलाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्नुभएको छैन भने डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब हाम्रो मेकअप स्टुडियो र ढिला नगरिकन लेट्स गेट इन्टु द भिडियो। अब चाहिँ म तपाईहरुलाई स्पेशल इफेक्टमा चाहिने सामानहरु के हो भनेर देखाउन गइरहेको छु र फर्स्टमा चाहिँ रहेको छ यो फेक ब्लड। यो चाहिँ क्यालोनको हो जुन चाहिँ तपाईहरुले क्यालोनबाट इजिली अर्डर गरेर लिन सक्नुहुन्छ र अर्को रहेको छ लिक्विड लेटेक्स र यो पनि तपाईहरुले क्यालोनको स्टोरमा गएर अथवा क्यालोनको पेजमा इजिली अर्डर गरेर लिन सक्नुहुन्छ। दिस वान इज लिक्विड लेटेक्स र अर्को प्रोडक्ट रहेको छ व्याक्स। खासमा चाहिँ यसको लागि स्क्वायर व्याक्स चाहिन्छ जुन चाहिँ तपाईहरुले क्यालोनबाट पनि लिन सक्नुहुन्छ अथवा तपाईहरुको कोही बाहिर छ अथवा बाहिर तपाईहरु जानु भएको छ भने स्पेशल इफेक्टको सामानहरु पाउने ठाउँमा स्क्वायर व्याक्स भनेर माग्नु भयो भने इजिली पाउँछ। तर यो चाहिँ एक्चुअली प्लास्टर व्याक्स हो अनि म आज चाहिँ यसलाई नै स्क्वायर व्याक्सको ठाउँमा रिप्लेस गरेर युज गर्ने वाला छु। र अर्को सामान तपाईहरुलाई चाहिने भनेको यो स्प्याचुला र मिक्सिङ प्लेट। यसरी आफूलाई कति व्याक्स चाहिन्छ त्यति व्याक्स निकालेर मिक्सिङ प्लेटमा राखिदिने र यो व्याक्स रोल गर्दाखेरि चाहिँ व्याक्स चलाउँदाखेरि तपाईहरुको हात चिल्लो हुनुपर्छ अनि तपाईहरुले चाहिँ यसको लागि भ्यासलिन पेट्रोलियम जेली युज गर्न सक्नुहुन्छ जुन चाहिँ मसँग अहिले छैन त्यही भएर मैले यो लिप बामको हेल्प लिँदैछु। एन्ड देन यसलाई चाहिँ यसरी रोल गरेर आफ्नो हुन्ड अथवा तपाईहरुले के बनाउने वाला छ आज म तपाईहरुलाई चाहिँ फेसमा हल्का यो कट गरेको कसरी कट गरिन्छ त्यो देखाउने वाला छु र म चाहिँ त्यही अनुसारले यसलाई यसरी रोल गरेर शेप दिँदैछु। अब चाहिँ हुन्ड तपाईहरुलाई कहाँदेखि चाहिन्छ त्यहीँनिर नै यसरी प्लेसमेन्ट गरिदिने। यो नोजको एरियामा चाहिँ तपाईहरुलाई यसरी स्टिक गर्न हल्का गाह्रो हुन सक्छ तर पनि एकदमै आरामले टाइम लिएर तपाईहरुले यसलाई मजाले स्टिक गराउनु होला प्लेसमेन्ट मजाले गराउनु होला नअत्तालिकन। यो प्लेसमेन्ट भइसकेपछि चाहिँ यसरी फेरि एकचोटि भ्यासलिन लिएर यसलाई स्मुथ गर्नु होला। र यति भइसकेपछि चाहिँ अब तपाईहरुले कट ल्याउनु पर्छ जुन चाहिँ यो यतापट्टिको चाहिँ माथि चाहिँ अलरेडी छ। अब यहाँ मुनिको भागलाई चाहिँ स्प्याचुलाको शार्प भागले कहाँ तपाईहरुलाई चाहिन्छ हुन्ड त्यही त यसरी कट गरिदिनु होला। अब पालो रहेको छ यो लेटेक्सलाई लिएर यसरी कुनै एउटा बलमा थोरै खनाइदिने जति चाहिन्छ त्यति नै धेरै नलिने अनि यो लेटेक्सलाई आफ्नै फिंगर टिप्सले यो भागमा यसरी प्लेसमेन्टको लागि लगाइदिने सो दैट तपाईको यो व्याक्स चाहिँ मजाले अडिराखोस्। अब चाहिँ यो लेटेक्सलाई केही बेरको लागि सुक्नको लागि छोडिदिने। अब यो लेटेक्स सुकिन्जेल तपाईहरुले अर्को काम के गर्न सक्नुहुन्छ भने यसमा चाहिँ यो तपाईको जुन एज छ यो भित्रको पार्टमा तपाईहरुले यसलाई ब्ल्याक कलर लगाउनु पर्ने हुन्छ जुन चाहिँ तपाईहरुलाई कुन कम्फर्टेबल ब्रश लाग्छ त्यही ब्रशले यसरी यहाँ भित्र सबै ब्ल्याक कलरले सेट गरिदिने। यसरी ब्ल्याकले सेट गर्नुभयो भने चाहिँ तपाईहरुको कट एकदम शार्प देख्छ। त्यही भएर फर्स्टमा चाहिँ यो ब्ल्याकले हामीले सेट गरिराछौं।
अब चाहिँ पालो रहेको छ स्लाइटली रेडिस पिङ्क कलरको, जुनलाई चाहिँ हामीले यो यताको भागमा हल्का ब्रुज जस्तो बनाउनको लागि यसरी सेट गर्दैछु। यो गर्नुभयो भने चाहिँ तपाईँहरूको हल्का नेचुरल अनि अलिकति ब्रुज जस्तो देखिन्छ। अब यति गरिसकेपछि चाहिँ पालो रहेको छ रेडको, जुन चाहिँ तपाईँहरूले डार्क रेड कलरको आइस्याडो लिएर अथवा कलर कुनै प्यालेट लिएर यो माथि सबैलाई ब्लेन्ड गरिदिने। अब यो भित्रको कर्नरमा जहाँ जहाँ बाँकी छ, खाली खाली ठाउँ देखिन्छ, त्यहाँ त यसरी रेडले फिल गरिदिने। यति भइसकेपछि चाहिँ अब पालो रहेको छ थिक ब्लडको, जुन चाहिँ मसँग अहिले अभाइलेबल छैन। त्यसैले मैले चाहिँ यो जेललाई नै रनी ब्लड मिक्स गरेर थिक ब्लड बनाउँदैछु। सो त्यसको लागि अगेन वी निड एउटा यस्तो बल, अनि त्यसमा यो जेल राखेर अनि यो यस्तो रनिङ ब्लड मिक्स गर्दैछु। यस्तो थिक एउटा ब्याटर निकाल्ने र यो यसरी ब्लडलाई चाहिँ यहाँतिर प्लेसमेन्ट गरिदिने। जहाँ जहाँ तपाईँको शार्प एज छ, अघि हामीले बनाएको कट, त्यहाँ प्लेस गरिदिने। अब चाहिँ हामीलाई चाहिन्छ यस्तो स्पन्ज, अनि त्यसपछि चाहिँ ब्लड, जुन चाहिँ यो मुनमा यसरी हल्का हल्का ड्याबिङ प्रोसेसमा लगाइदिने। यो गऱ्यो भने चाहिँ तपाईँको मुन्ट एकदम नेचुरल देख्छ। लगाउँदाखेरि चाहिँ एकदम धेरै पनि होइन, थोरै पनि होइन, एकदम ध्यान दिएर हल्का नेचुरली ब्लड स्प्लिट भएको जस्तो मात्रै देखियोस्। अब चाहिँ बाँकी रहेको ब्लडहरूलाई माथिको भागमा यसरी मजाले लगाइदिने, किनभने तपाईँको मुन्ट एकदम धेरै शार्प अनि ठुलो गहिरो देखोस्। सिधै यसरी च्याप्क कट पसेको जस्तो देखोस् भनेर। यति गरिसकेपछि तपाईँहरूको फाइनल लुक चाहिँ यही हो। अब तपाईँहरूले यसरी आफ्नो कपाललाई ट्याक्क छोडिदिने। And then we are ready! SFX cut makeup look चाहिँ तपाईहरुको रेडी भएको छ। यो मेकअप लुक तपाईहरुले घरमा बसी आरामसँगले ट्राई गर्न सक्नुहुन्छ। अहिले मलाई बोल्न पनि एकदम धेरै अप्ठ्यारो भइराछ र आजको भिडियोको लागि चाहिँ यति नै। र यदि तपाईहरुले हाम्रो मेकअप स्टुडियोलाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्नुभएको छ भने डोन्ट फर्गेट टु हिट that like button, share button and subscribe button, and also click the bell icon to get more updates. Thank you for watching and bye bye until the next video.